आज किन कहाँ र कसरीमा चर्चा गर्न गइरहेका छौँ। नेपाली फिल्म जगतकी सबैभन्दा भर्सटाइल अभिनेत्री रिचा शर्माको बारेमा, यति प्रतिभाशाली हुँदा पनि किन मिडियाले उहाँलाई फोकस गर्दैन, किन मिडियाले उहाँलाई जहिले पनि इग्नोर गर्छ, यस्ता कुरामा हामी चर्चा गर्नेछौँ। 1985 जुलाई 16 धनगढीमा जन्म लिएकी साधारण परिवार बड़ सम्बन्ध राख्ने रिचा शर्मा सानैदेखि खेलकुदमा एकदमै चासो दिने र चलचित्र हेर्ने र चलचित्रहरूको लागि गाउँघरमा नाटक मण्डलीसँग अभिनयको लागि सहभागी हुने 5 फुट 4.5 इन्च कि रिचा शर्मा को शिक्षाको कुरा गर्दाखेरि काठमाडौँ कलेज अफ म्यानेजमेन्ट पाटन नेपालबाट ब्याचलर डिग्री अफ कमर्स इन कमर्समा सकाएकी छिन्। 2012 लुट मुभीबाट चर्चा कमाएकी रिचा शर्माको करियर एकदमै ग्राफमा माथि उठ्दै गइराखेको छ। उहाँका चर्चित फिल्महरूमा भाइवे, लुट, बिसा गर्ल, को आफ्नो, उमा, सुनकेसरी जस्ता मुभी र यो बाहेक टलक जङ वर्सेस टुके, जङ्गे, आधा लग यस्ता फिल्महरू अथवा यस्ता चलचित्रहरू उहाँको खातामा गएको छ। उहाँ एकदमै चुजी हुनुहुन्छ। रिचा आफ्नो रोलप्रति निकै नै सक्रिय हुनुहुन्छ। उहाँलाई कुन रोल गर्ने कुन नगर्ने यसको लागि धेरै समय उहाँले सोच्नमा लगाउनुहुन्छ। उहाँको भनाइअनुसार प्र्याक्टिकल र डाउन टु अर्थ हुनुपर्छ भन्ने आफ्नो भनाइ उहाँको छ। उहाँको कुरा गर्दाखेरि को आफ्नो फिल्ममा उहाँले गरेको रोलमा क्रिटिक्सहरूको तर्फबाट राम्रो सराहना उहाँले पाउनुभएको थियो। खासै उहाँको विदेशी सिनेमामा त्यति चासो नभए पनि उहाँले फ्रेन्च मुभीमा नेपाली केटीको भूमिका निर्वाह गर्नुभएको थियो, त्यो धेरै चर्चा कमाएको थियो। त्यसै गरी बलिउडतिर पनि क्यारी अन कुट्टू मुभी उहाँले गर्नुभएको थियो, जसमा सत्यजित दुबे उहाँको अपोजिटमा अभिनेता हुनुहुन्थ्यो। उहाँको अहिले मोडलिङको कुरा गर्दाखेरि एक्टिङतिर आउनुभन्दा पहिले उहाँले मोडलिङ गर्नुभयो। एसएलसी सकाइसकेपछि उहाँले मोडलिङतिर हात लिनुभयो। एसएलसी सकाए लगत्तै उहाँ मोडलिङतिर उहाँले प्रवेश गर्नुभयो र मोडलिङ पछि उहाँले एक्टिङतिर प्रवेश गर्नुभयो। उहाँको सानैदेखिको नेम री थियो। यसै गरी उहाँले 2007 मिस नेपालमा भाग लिनुभयो र टप 10 पर्न सफल हुनुभयो। उहाँलाई ब्युटिफुल स्माइल भन्ने एउटा अवार्ड पनि उहाँले पाउनुभएको थियो। रिचाले मोडलिङ एजेन्सीमा एउटा फोटोसुट गर्नुभएको थियो। त्यति बेलाको एउटा फोटोसुटले सोसियल मिडियामा निकै भाइरल भइसकेपछि त्यो फोटो अभिनेता तथा निर्देशक आलोक नेबाङले भेटाए। आलोकले उनलाई 2005 आफ्नो म्युजिक भिडियोमा खेल्न अवसर दिए। त्यो यस कुमारको थाकीको नजर भन्ने एउटा गीतमा उनले म्युजिक भिडियोमा खेल्ने अवसर पाइन्। त्यसै गरी आलोक नेबाङले नै 5 वर्षपछि रिचालाई फर्स्ट लभ भन्ने मुभीमा खेल्ने अवसर दिनुभयो र उहाँ त्यो मुभी उहाँको डेब्यू मुभी हुन गयो र त्यसै मुभीको उपरान्त उहाँले बेस्ट न्यू फेस अफ द इयर अवार्ड पनि जित्नुभयो। चर्चित फिल्महरू उहाँका जति भए त्यसमध्येमा टलक जङ भर्सेस टुल्खे, त्यसपछि सुनकेसरी, आधा लभ, जङ्गे र लुट भन्ने सर्वाधिक चर्चा कमाएको फिल्म बन्न गयो। उहाँले अहिलेको समयमा लभिङ मलका जनरल म्यानेजर दीपेक विक्रम राणासँग बिहे गर्नुभएको छ। पत्र पत्रिकामा उहाँसँगको कुराकानीमा उहाँले एउटा कुरा भनिराखेको कुरा जुन थियो त्यसमा मिडियाले कहिले पनि उहाँलाई फोकस गरेन, मिडियाले कहिले पनि उहाँलाई चासो दिएन भन्ने कुरा उहाँले भन्नुभयो। सायद मिडियाको सक्रियता नभएको कारणले गर्दाखेरि उहाँको प्रेम सम्बन्ध पनि बाहिर आउन सकेन। दीपेक्ष विक्रम राणासँग उहाँको भेट सुनकेसरी मुभीको प्रमोसनकै समयमा भएको थियो। सुनकेसरीकै निर्मात्री रिचा शर्मा हुनुहुन्थ्यो र यो भेट उहाँहरूको निखिल विदिनले गराएका थिए 2018 मई। अहिले विक्रम 37 वर्षका भए भने रिचा 32 वर्षकी हुनुहुन्छ। यसै गरी
अर्को एकपटक विवादमा रिचा शर्मा तब आउनुभयो जब ऋषि धवलाको एउटा प्रोग्राममा उहाँले सहभागी भए अन्तर्वार्ता दिन जानुभयो। अन्तर्वार्ताको दौरान ऋषि धवलाले उनकी आमा र उनका पूर्व प्रेमीलाई लिएर व्यक्तिगत प्रश्न सोधेका थिए। त्यो प्रश्नको जवाब त जसोतसो ऋचाले प्रोग्राममै दिइन्, तर बाहिर आइसकेपछि उनले फेसबुक स्ट्याटसमा त्यो प्रश्नको जवाबको बारेमा केही लेखेकी थिइन् र त्यो निकै चर्चाको विषय बनेको थियो। फेसबुकको स्ट्याटसमा प्रतिक्रिया दिए कि उनले भनेकी थिइन्, यस्ता प्रश्न कुनै पनि नारीलाई सोध्नुभन्दा अगाडि आफ्नो श्रीमतीलाई सोधिहेर्न सुझाव पनि दिएकी थिइन्। उनको एउटा असल चरित्र भनेको साधारण सोच र साधारण तरिकाले उहाँ जिन्दगीमा अघि बढ्ने उहाँको भनाइ छ। उहाँको करियर निकै लामो ग्राफमा धेरै तलमाथिको फेसमा छ। उहाँले टेलिभिजनबाट आफ्नो करियरको सुरुवात गर्नुभयो। पत्रकार पोषण दाहालको निर्देशनमा बनेको नाटक कार्यक्रम हाम्रो टिम धारावाहिकबाट अभिनय यात्रा सुरु गरेकी ऋचा शर्मा उक्त श्रृङ्खलामा सर्वाधिक लोकप्रियता हासिल गरेकी थिइन् भने उक्त श्रृङ्खलामा दयाङ राई जस्तो ठुलो कलाकार त्यतिखेरको कलाकारले भरपर्दो साथ दिएका थिए र ऋचाले पाएकी थिइन्। पढाइसँगै अभिनयलाई लैजाने क्रममा उनको भेट निर्देशक आलोक नेवाङसँग भएपछि एस कुमारको गीतमा त उहाँले म्युजिक भिडियोमा खेल्नुभयो नै, तर त्यही म्युजिक भिडियोको गीतपछि अभिनयपछि उहाँले निकै लामो समयसम्म म्युजिक भिडियो इन्डस्ट्रीमा राज पनि गर्नुभयो। 2010 फर्स्ट लभ भन्ने जुन फिल्म बनेको थियो त्यो पनि आलोक नेवाङले नै निर्देशन गरेका थिए भने सानो संसार पनि आलोक नेवाङले नै निर्देशन गरेका थिए। सानो संसारमा ऋचा शर्मालाई निकै नै सराहाएर उहाँको क्यारेक्टरलाई धेरै रुचाएका थिए। उहाँको आमा रिना देवी शर्माको स्वर्गारोहण भएको ऋचा शर्माको विवाहको अहिले जुन विवाह भएको छ दीपेक्षा राणासँग उहाँको विवाहको केही समयपछि स्वर्गारोहण भएको थियो। पाँच बहिनीमा सबैभन्दा कान्छी बहिनी भनेको ऋचा हुनुहुन्छ, जसले आफ्नो आमालाई धेरै माया गर्ने। सानैमा बुबाको दिवङ्गत भइसकेपछि उहाँले आमाको माया धेरै पाउनुभएको र आमासँगकै अन्तिम समयमा उहाँको आँखाबाट आँसु रोकिएको थिएन। यसै गरी उहाँलाई मनपर्ने कलाकारमा सौगात मल्ल हुनुहुन्छ भने रामबाबु गुरुङ निर्देशकमा सबैभन्दा मनपर्ने। सानो पढेका गीतहरू प्रायसो उहाँ सुन्नुहुन्छ। फुर्सदको समयमा पुस्तकहरू पढ्ने र बिपीका धेरै किताबहरू उहाँले पढिसक्नु भएको छ र उहाँलाई सबैभन्दा मनपर्ने पुस्तकहरूमा बिपीकै पुस्तक मनपर्छ। अब कुरा गर्दा दीपेक्षा राणा विक्रम को हुन् त, आखिर दीपेक्षा विक्रम राणासँग उहाँको बिहे हुँदा सबैको मनमा प्रश्न त उत्पन्न भएकै होला, को हुनुहुन्छ दीपेक्षा विक्रम राणा भन्ने कुरामा हामी आज जानकारी दिएका छौँ। लभिङ मल काठमाडौँका जनरल म्यानेजर दीपेक्षा विक्रम राणा, खास उहाँको परिचय कुरा गर्दाखेरि दीपेक्षा राणाका बुबा नेपाली सेनाका पूर्व प्रेतनापति दीपक विक्रम राणाका छोरा हुनुहुन्छ र उहाँले उहाँको एक एउटा बर्थडे आफ्नो 37वाँ बर्थडेमा जन्मदिनमा उहाँले काठमाडौँको एउटा होटेलमा एउटा प्रोग्राम एउटा पार्टी आयोजना गर्नुभएको थियो। त्यो पार्टीमा दुबईको भेट भयो र त्यही पार्टीमा उहाँले आफ्नो हजुरआमाको औँठी ऋचा शर्मालाई लगाइदिनु भयो। त्यो अङ्गुठी भनेको 144 वर्ष पुरानो जब राणा शासनको समय थियो त्यतिखेरको हजुरआमाको औँठीलाई उहाँले त्यो उपहारमा उहाँले दिनुभयो र उहाँको हातमा पहिराउँदाखेरि त्यतिखेरको उहाँले एङ्गेजमेन्ट गर्नुभयो, तर एकैछिनपछि उहाँ आफूलाई सम्हाल्न नसकेपछि रेस्ट रुममा गएर धेरै रुनुभयो, आँखाबाट आँसु आए र उहाँले सम्झिनुभयो नयाँ जीवनको सुरुवात अब हुँदैछ, नयाँ जीवनमा प्रवेश गर्दैछु, औँठीलाई हेरिराख्नु भयो अरे। औँठीलाई यो हिसाबले होइन कि त्यो हिराको थियो, औँठीलाई धातुको भए पनि उहाँलाई नर्मल तामाको पित्तलको भए पनि हुन्थ्यो अरे, तर
त्यसले नयाँ जीवनको सुरुवात हुने उहाँले त्यो महसुस गर्नुभयो। त्यस्तो बनाइले गर्दाखेरि ऋचा शर्मा अहिले दिपेक्ष विक्रम राणासँग विवाहित बन्धनमा हुनुहुन्छ र उहाँको सपना रहेको छ नेपालमा फिल्मी क्षेत्रको लागि एकै ठाउँमा सबै प्रकारका प्रशिक्षण तालिम नभएको र सबै कुराले अप्ठ्यारो परेकोले गर्दाखेरि उहाँको भविष्यको सपना पनि एउटा चलचित्र एकाडेमी खोल्ने छ जसमा सबै प्रकारका कला तथा करियर सम्बन्धी सबै कुराको ज्ञान दिन सकियोस्। आजको लागि यति नै, धन्यवाद।